के रे हजुरको नाम? बाबुलाल। बाबुलाल धोबी। हजुरको? नवान मुसलमान। नवान मुसलमान। हाम्रो किरण छेत्री। हजुरको के अरे? कुलबहादुर। कुलबहादुर छेत्री। यहाँ बाबुको नाम? हेमन्त मल्ल। के अरे? हेमन्त मल्ल। हेमन्त मल्लजी होइन। अनि बाबु? सञ्जय कुमार। अनि हाम्रो के अरे खोखो प्लेयर? भरत सारजी। अब हामी आज गणतालमा छौँ, माघ कति गते मसान्ति होइन, आज 29 गते गणताल महोत्सवको प्रचारको लागि ढुङ्गामा चढेका छौँ। अब भोलिदेखि कति लाग्छ अरे? भोलिदेखि प्रदर्शनी होइन, प्रदर्शनी यहाँ के ढुङ्गा खेल्नलाई 50 रुपियाँ होइन, एकजनाले चाहिँ 50 रुपियाँ तिरे पछाडि 20 मिनटसम्म। हजुर, यो हाम्रो यो यति ठुलो ताल छ, पुरै तालमा चाहिँ 20 मिनट हामी चाहिँ मनोरञ्जन लिन सक्छौँ। ल, कस्तो लागिरहेको छ हजुरलाई? एकदम रमाइलो लागिरहेको छ। ठिक छ नि? अब घरताल, अब तालको केही होला जस्तो छैन, बिस्तारै के। अनि किरणजी, यहाँ 40 करोड हो कि 40 लाख परेछ बजेट? त्यसलाई केमा प्रयोग गर्नु पर्ला? 40 लाखले के हुन्छ? 40 लाखलाई कसरी सदुपयोग गर्नु मिल्ला? अहिले आएको भए सदुपयोग के गर्नुपर्छ? यसलाई कसरी गर्नु पुग्छ त्यतिले? पर्यटकहरूलाई पुग्न त त्यसले त पुग्दैन, केही पनि हुँदैन होइन, चाहिने केही ठुलो कुरो होइन। तर छेउछाउमा बाटोहरू के, बाटोहरूको सुविधा र अब पर्यटकहरूलाई आउँदाखेरि बस्नलाई यताउति सबै चाहिन्छ हामीलाई, किन भन्दा नि अब के भयो के भयो हो र इन्जन स्टार्ट हुन्छ ल है त होइन, ठिक छ नि? आज एकदम रमाइलो छ, दुर्गा सरसित भेट भयो। आज तपाईँ दोस्रो पटक कि तेस्रो पटक? तेस्रो पटक ढुङ्गामा होइन, यसको स्पिड कति छ पर घन्टा? ल, स्टार्ट भयो है, अलिक राम्रोसँग चलाउनु है, नातिकन यार ल सुरु भयो ताल महोत्सव गणताल। आज मसान्त भोलि उद्घाटन समारोहमा आउनुहोला, कम्तीमा डुङ्गा खेलेर जानुहोला, जम्मा 50 रुपियाँ हो। ठुलै छैन ताल त्यहाँ, धेरै डुङ्गा सर र के अरे ताल महोत्सव मनाऊ सर, डुङ्गा चढेर महोत्सव मनाऊ। तपाईँहरू के सोचेर आज आउनुभयो कञ्चन गाउँपालिकाबाट? म त भोलिबाट मेला लाग्दैछ, कतिको तयारी भयो भयो भनेर हेर्न आएको म वास्तवमा। हजुर, अनि आउनुहुन्छ कि नै? भोलि त अब आइन्छ नि उद्घाटनमा, त्यही भएर यदि तयारी भएको छ भने भिडियो बनाएर हाल्नलाई भनेर आएको म। आज त्यही भएर आउनु। हजुर, ठिक छ नि? ठिक छ, ठिक छ। अब यो पनि हालिदिन्छु, सबैले थाहा पाउँछ, कम्तीमा डुङ्गा त खेल्छन्। डुङ्गा खेल्छ। तर तपाईँले यो ख्याल गर्नुपर्छ के, यो कति बिघा छ क्षेत्रफल तपाईँलाई थाहै छैन? 200 बिघा ठ्याक्कै 200 बिघा त बहुत हो, 84 बिघा भन्छन्, पहिला पहिला 84 बिघा भन्थे। आज हामी माघको मसान्तमा रूपन्देहीकै ठुलो ताल भनेर चिनिने गैँडातालमा छौँ र भोलिबाट यहाँ गैँडाताल महोत्सव चाहिँ सञ्चालनमा आउँदैछ, त्यसको तयारी के कस्तो छ भनेर बुझ्नको लागि हामी यहाँ आएका थियौँ। र आज हामी यसरी ढुङ्गामा तालको बिचमा घुमफिर गरिरहेका छौँ, आनन्द लागेको छ, ठुलो छ क्षेत्रफल। मलाई आनन्द महसुस भएको छ, म पहिलोपटक चाहिँ यहाँ डुङ्गा सवार गर्न पाएँ, खुसी लागेको छ। पहिला यो हात्तीमा त बसेको थिएँ, यो मसिनले चल्छ, यसलाई के भन्छ? के मोटर मोटर इन्जिनमा पहिलोपटक
मिठो हुन्छ होला नि खाने मान्दैन काम न छोडेको होइन कि आफै आएको होला नि यसको मासु कहाँ पायो खाना मिठो हुन्छ. अब यो स्थानीय सरकार अनि प्रदेश सरकार साथै केन्द्र सरकारले यसमा ध्यान दिनुपर्छ. यसलाई राम्रो बनाउने भने पोखराको फेवाताल भन्दा कम छैन यो, हो कि होइन? त्यस कारण तपाईँले चाहिँ अलिक स्थानीयले चाहिँ झगझगाउनु पऱ्यो है त. ल धेरै धेरै धन्यवाद छ हामीलाई चाहिँ सकुशल होइन डुङ्गा घुमाएर ल्याउनु भयो. राम्रो प्रगति हो तर यो डुङ्गा चाहिँ घुम्छ नै, यो कन्फर्म हो. सिमेन्ट मात्रामा हाल्नुपर्छ मान्छे फेरि.